नेपालको राजनीति सधैँ तरल अनि अस्थिर मात्र किन रहन्छ किन सधैँ भाँड भैलो मात्र हुन्छ किन स्थिरता छैन नेतृत्व एक आपसमा किन सहिष्णु देखिँदैनन् इत्यादि प्रश्नहरूको एकल एक जवाब पद लो लोप नेतृत्वभित्रै लुकेको अभिष्ट नै हो भन्ने छर्लङ्ग छ देश र जनताको नाममा गरिने राजनीति पद प्रतिष्ठा मान अपमान आफू बसेको कुर्सी अलि सानो भए कुर्सी राखेको मिलेन भाषण गर्दा उद्घोषकले सम्बोधन गरेको मिलेन जस्ता व्यत्युकका अहङ्कारी प्रवृत्तितर्फ केन्द्रित हुँदा राजनीतिलाई फोहरीहरूको क्रीडास्थलको रूपमा हेरिँदै जाने अवस्था यथार्थलाई मनन गर्न अब ढिला भइसक्यो जनताले जतिसुकै आक्रोश पोखे पनि अझै केही वर्ष यही चार पाँचजना नेताहरूकै हातमा देशको बागडोर जाने निश्चित नै छ सायद नेपाली जनताले पूर्व जन्ममा यी व्यक्तिहरूको ठूलै ऋण खाएकोले पनि हुन सक्छ ऋण चुक्ता नभएसम्म यिनीहरूको मुक्ति नभएसम्म देशको मुक्ति हुने पनि देखिँदैन देशको एजेन्डा कहिल्यै बोक्न नपर्ने विकासको खाका दिमागमा कहिल्यै नआउने जनतालाई जुधाएर आफ्नो अभिष्टमै किन केन्द्रित हुने अनि छिमेकीको कम्फर्टेबलमा रमाउने विचित्रको राजनीति नै देशको हुनसम्मको अभिशाप हो भन्नु अति सायद नहोला देशमा वर्षौँपछि एउटा आशा लाग्दो बहुमतको सरकार गठन भएको थियो शान्ति र स्थिरताको जनआशा ठुलै थियो सरकार यथाशक्य कामकाजी पनि देखिएकै थियो विदेशीका कम्फर्टेबल शक्तिलाई यो पसिना र घनघोर उखर मौलो सिर्जना गरियो ठाउँ ठाउँमा अवरोध हात खुटा, बाँधियो अब अन्तिम क्षणको प्रतीक्षा होला सायद विजय उत्सवको तयारी छिटै कम्फोर्टेबल विजय हुने समाचारले बजार गर्मिएको छ झण्डै दुई तिहाईको सरकार चलाउन नसकेको आरोप आफ्नै पार्टी नेतालाई लगाउँदै प्रतिपक्ष नेतालाई सरकारको नेतृत्व सुम्पिनुलाई राजनीति उल्लास मान्नु पनि विडम्बनाले भोलिको राजनीतिको मार्गचित्र स्पष्ट हुन्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने सम्भावित चुनावी सरकारले सहयोगीहरूलाई भोट लिन कति कम्फर्टेबल होला त्यो त भोलि देखिएला नै तर देशले भने एउटा महत्त्वपूर्ण अवसर गुमाउनेछ तीन वर्षसम्मका पूर्वाधार गतिविधिको प्रभाव खण्डित हुनेछ दलगत भागभण्डाली पराकाष्ठ नाक्नेछ विकृति वैसङ्गति र भ्रष्टाचारले सीमा नाक्नेछ विकास बजेट उपलब्धिहीन बन्दै नेताका चुनाव खर्चमा परिणत हुनेछ नेतृत्व पङ्क्तिका खास खास कार्यकर्ताहरू नव धनाड्य जस्ता देखिनेछन् वैदेशीहरू धेरै कम्फर्टेबल अवस्थामा देखिनेछन् त्यति मात्र होइन छिमेकीसँग समान हैसियत राख्नुपर्छ भन्ने सरकारी विचार अब सधैँको लागि खण्डित हुनेछ अब बन्ने सरकारले भारतबाट आउने तरकारी र फलफूलको विषादी परीक्षणका कुरा सीमा समस्या त के विचाराधीन नागरिकता कानुनलाई समेत छिमेकी कम्फर्टेबलमा परिणत गरिदियो भने पनि अन्यथा मान्नुपर्ने छैन हामीले चाह्यौँ भने जस्तो सुकै बहुमतको सरकार पनि गराइदिन सक्छौ भन्ने आत्मबल छिमेकीमा देखिनेछ यी सबै परिणाममा खुसी भयो भइदिने आफ्नै देशका नेता बन्ने निश्चित ने छ आफ्नो नागरिकबाट अपेक्षित नेतृत्वले सधैँ विदेशीको मुख ताक्छ भन्ने भनाई यतिखेर अरू प्रभावी देखिँदैछ पार्टी मिलाइदिन विदेशी सरकार बनाउने समीकरण बनाउन विदेशी पार्टी अध्यक्ष र नेता छान्न विदेशी अनि स्वदेशी भोट चाहिँ प्राविधिक कुरा मिलाउन मात्र जस्तो देखिने अवस्थाले नै आजको राजनीतिको विडम्बनालाई चित्रण गर्दछ देशभित्र भएका उपलब्धि हेर्न र देख्न पनि राष्ट्रिय आँखा नै सहिँदो रहेछ केही वर्षदेखि अवशेष जस्तो देखिएको सत्र हजार नरसमुहारको कथाको निरन्तरता भई नेकपा विप्लवसँगको सम्झौता सम्झिन पनि कम्फर्टेबल मानिएन यो प्रसङ्गसँगै राजनीतिका मसिया हुन्छु भन्नेहरू कति असहिष्णु छन् भन्ने पनि देखिँदैछ सबै पक्षले विचार गर्नुपर्ने विषय के हो भने नेपाली जनता सधैँभरि विकल्प रहित रूपमा यही बुढ्यौलीको पछि मात्र लाग्छन् भनेर सोच्नु सर्वथा अनुचित नै हुन्छ दुधको दुध पानीको पानी, पानी जनताले छुट्याएको दिन आज नेतृत्वले चाहेको मान अपमानमा परिणत हुन केही समय लाग्दैन सहितको राजनीतिले मात्र नेतालाई नेताको पदवी दिन्छ र जीवन पर्यन्त दिइरहन्छ पदलु लोप नेताको होइन अभिभावक नेताको देशलाई खाँचो छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो